बट अब यो म्याच पनि हेरिदिइहालौँ कसले जित्छ त अहिलेसम्म तिनमा एउटा निक्लिएको छैन उही एक दिनमा एउटा कोटा पनि पुरा नहुने कि भन्ने थोरै डर लाग्न थालिसक्यो यता के भर्खर भर्खर चिकन डिनर निकालेर फुल कन्फिडेन्स भएर अगाडिपट्टि आउँदै होला अनि उतापट्टि रहेका छन् जे हामी एक्सबाट नबढी खेलिरहेका छन् द्याट चाइनिज पाइनिज नाम इज आ, को हो त्यो अब यो कोही त हो कोही त खेलिरहेका छन् ग्यालजेनपट्टि अगाडिपट्टि रहेका थिए स्टार्ट गरिसकेको छ जेएमएक्सले एउटा इलिमिनेसन आफ्नो खादामा लिएर ग्यालजन टिपिपी एङ्गल होल्ड गर्ने प्रयास गरिरहेका थिए उनीहरू त कमिट भइरहेको छैन दुवै साइडबाट पनि उता नोबडीले देथ स्टमलाई देथस्टमलाई टेकडाउन गरिदिन्छन् जेआमएक्स कारका प्लेयर पनि डाउन हुँदा ओरेन्जी रहेका थिए उनलाई पनि टेक डाउन गरियो नोबडीलाई पनि टेक डाउन गरियो यता पनि किङ अफ स्पिट लिड बनाउन खोजिरहेको छ इन्फ्याक्ट चार दुईमा पुगेको छ स्कोर लाइन नारुटोले राम्रो चलाइरहेका छन् ग्रोजा ओरेन्जी रहेका छन् नोबडी रहेका छन् अनि ग्यालजेन रहेका छन् भने पछाडि स्नाइप्र फ्रान्स दुईजना मैले सुनेको थिएँ लिग अफ्सको थ्रुबाट हो oh. लास्ट कन्भर्सेसन बिफोर दिस स्टेडियम आई थिङ्क नाम चेन्ज गरेको छन् प्लेयर्सहरूलाई अनि प्लेयरहरूलाई चाहिँ वार्निङ दिइएको छ कि नाम चेन्ज नगर ना टुर्नामेन्ट mm. आइडीमा यदि बनाउनु छ भने दोस्रो आइडी बनाऊ जे जो के गर्न छ गर क्लासिकमा जे जे गर्ने हो गर <laughs> कुनै लेनदेन हामीलाई <laughs> त्यहाँसँग छैन भनेर यता स्कोर लाइनको कुरा गर्ने भने जेएमएक्सलाई अलिकता गाह्रो बनाइरहेको छ यहाँ गालजिन पुरा चाइनिज पिक एन्ड फायर त दिइरहेको छन् बट गोली कनेक्ट नभएको मात्रै इज गोइङ मात्र हेर्किङ बट उनको एचपी पनि एचपीको पनि थोरै अवस्था चाहिँ खराब रहेछ एउटा खिड्याम नै भए पनि जितेर चित्त बुझाउँ कि भन्ने अवस्थामा अलिकति म पुगिरहेको छु एउटा राम्रो पिक रहेको थिएँ सानो अनि ड्यामेज पनि दिएँ यहाँ प्लेयरहरूले अगाडिपट्टि टाउको लैरहेको पनि देखिरहेको छुइनँ ग्रोजा पनि चलिरहेको छ एम्पल पनि चलिरहेको छ अब यहाँ फ्राग बिच बाटोमै समातेर कुटिएको छ फिनिस निकाल्यो अब अरेन्जीको एगेन्सको ब्याटल त्यो पनि जितिएको छ कम्फर्टेबल तरिकाले बट उता ग्यालजेनको एगेन्स सबस आइसकेको छ अनि एक साइडको एङ्गलमा बिजिरहेको थिए नारुठो ले के गर्दै थिए वाल चढे त्यहाँ समातियो उनलाई अनि उता हामीले फ्र्यागलाई पनि अनि अरेन्जीलाई पनि ग्रोजाको साथमा आइसक्यो देखिरहेको छौँ अब अलिकता कुपअप गर्छ कि एज थोरैको लिड बनिसकेको छ यसैलाई अलिकति अगाडि धकेल्ने मात्रै हो अरेन्ज जी टल्का हुँदैछ नि त्यहाँ ओरेन्जी ह्याम्पुर चलाउन प्रयास गरिरहेका थिए नारुटो नेट तन्काउने ट्राई गरिरहेका छन् त्यो टिपिपी एङ्गललाई क्लियर गर गर्नका नो लागि नोबडीलाई उता पकड्छन् जो जोले यो प्लेयर त हिलो तरिकाले चलिरहेका छन् उता त यहाँ के रहन्छ चार इलिमिनेसनल त निस्किसकेको छ भने सोह्रमा पुगिसकेको छ इलेमेन्ट ड्रिक्स एगेन्स्टमा एघार किङ्ग्स अफ स्पेडको रहेको छ ओरेन्जी टिपिपी होल्ड गरिरहेका थिए त्यहाँ राउट गरेर बसेर सर्प्राइज गर्न चाहन्थ्यो इनिसियल फ्युबुलेट मिस भयो तर केही छैन राइट साइडबाट प्लेयर अगाडि बढिसके उनी टिपिपी त्यहीँ लिइरहेका छन् त्यो प्लेयरले पनि यत्रो टाइम लगाए टेक डाउन गर्नका लागि अलग्गै केही मजा त्यहाँ चलिरहेको थियो नो बडीको एगेन्समा दुईजना प्लेयर चढ्ने प्रयास अगाडिको एकजनालाई टेकडाउन गर्छन् तर पछाडिबाट क्विकली रिटालिएट उनी उन पनि हुन्छन् उनलाई पनि टेकडाउन गर्दाखेरि यो स्कोर लाइन पुगेको छ पन्ध्र अठारमा जानाहरू टोलीले फ्र्यागलाई टेकडाउन गरे ग्रिनेडसँगै ग्रोजा uh, एम फोर सब देखिँदैछ दे, हामीले एक्सनमा माथि माथिपट्टि चढेर बजिरहेको छन् एकजना प्लेयर आउनेछ फ्ल्यास एले सक्छ नोबडीलाई यदि कसैले पुस गर्यो भने ओके एक फिनिस अनि त्यसपछि राइट अफ ट्रेड भएको पनि मैले देखेँ भने यता नारोको oh. लागि फाइट रहेको थियो फ्र्याकको एगेन्स्ट पोसिबल रहेन त्यो सानो oh. पिक गर्दै दे थिए देट्स स्ट्रमले समातेको छन् अनि एलिमिनेसन निकाल्यो भने नोबडीले अप एङ्गल समातेको छन् ओके दुईवटा प्लेयर दुईवटा माथि कोही पनि क्लियर अगाडि बढी पुज गर्न चाहेको जस्तो मैले देखिनँ कपल अफ थ्रेबसल्स पनि जान्छ यता ग्याल्जेनको पाँच एलिमिनेसन देखिरहेको छु मैले स्टार्ट्स वाइज प्लेयरको स्पोर्टिङ त भइरहेको छ बट कमेन्ट गर्न कमेन्ट गर्न डराइरहेको छ मेबी त्यो हजार डलर प्राइज पुल सात सय जित्नेले <laughs> पाउँछ सबसे इजी जित्ने यही हो मौका भन्ने पो सोचेको हो कि बिकज ऱ्याङ्किङ वाइज तपाईँलाई फाइनलमा सबसेबाट माया हजार डलर दिइन्छ टिडिएम जितेमा सात सय डलर सर्टकटहरू उठकिया रहेको छ भनेर सोच्न पाइयो ग्यालजेन कता त कुद्दै थिए थाहा पाइनल पछाडिबाट सट आइसकेको थियो कम्ब्याक गर्न प्रयास त गरिरहेको छ किङ अफ स्पिड देखिरहेका छन् माम्बाले पिक्चर पुरै बाल्कनी भ्यूबाट हेरिरहेका छन् अगाडि के चल्दैछ भनेर बस गर्न सकिकै रहेका छैनन् त्यहाँ किनकि दुई तिनजना प्लेयर थिए ओरेन्जीले उता एकजनालाई टेकडाउन त गरेका थिए तर उनलाई क्विकली ट्रेड गरियो भने नेड आउँछ त्यहाँ जो जोलाई टेकडाउन गर्छन् नो बडीको नेट रहेको थियो भित्र घुस्न त चाहन्थे माम्बाले सरप्राइज एट्याक त्यहाँ फ्र्याकको एगेन्स्टमा निकालेका थिए अब नारुटो जान चाहन्छन् दुईजना प्लेयर अगाडि चढ्ने प्रयास गरिरहेका थिए नेड आयो पार्टनरको सपोर्ट अगाडिपट्टि स्पट गरिरहेका छन् अर्को प्लेयरलाई पनि तर फ्र्याकको पनि टेकन गरेको छ ओ ग्यालजनको राम्रो ड्रप सर्ट त्यहाँ एकेएमको साथमा टेकडाउन गरेकोसँगै सा तिस पच्चिसको स्कोर लाइनमा पुगेको छ एक्काइस इनफ्याक्ट छब्बिस तिस बनाउँछन् त्यो फिनिससँगै तर क्विकली त्यहाँ माम्बाको नेडले जो जो आफै पड्किने रहेछन् म सोचिरहेको थिएँ प्लेयर टेकडाउन भयो तर स्कोर चेन्ज भएन भनेर आफ्नै टिममेटको नेड रहेछ ओके okay, यहाँ चाहिँ हामी एक्सबाट प्लेयर पुस गर्नको लागि अगाडि कोही गर्नको लागि गएको त्यो पनि नै छ सो न न भन्दै पक्कै पनि दुईजना प्लेयरलाई नै ना नारिटोले यता यो एङ्गलबाट समाधिसकेको छन् जो जो यता पनि चम्किरहेका छन् अहिलेसम्मको टिमको लिडिङ स्कोरर उनी नै बनिरहेको छन् भनेपछि अभियसली हामीले नाम सुनेको भए पनि नसुनेको पनि खतरनाक प्लेयर बन्नु पऱ्यो अब नेट रेडी हुँदैछ नारिडोको साइडबाट सही ठाउँमा त जाँदै छैन बट कहिले काहीँ भाग्य यस्तो पनि रहन्छ जुन नेपाली टिमको चलिरहेको छ कि लाइक नेट जहाँ फालेको त्यहाँ प्लेयर जाने प्लेयर जान्छ त्यहाँ नेट आउने होइन कि यो चाहिँ हुनसक्छ यो एक्सपेक्ट चाहिँ गर्न सकिन्छ ओके राम्रो घुमाइरहेको छन् नारुटोले यता गोल गोल घुमाइरहेको no. छन् त्यही कन्टेनरको वरिपरि दुई साइडमा आउँछ oh. राम्रो ड्रपसर्टको खोजिरहेको थियो हेभी ड्यामेज डिल पनि गर्यो दुई पोइन्टको लिड रहेको छ यसलाई भर्खरार राख्नु त थियो हामी एक सौ टिमले हातमा निर्धन गएको देखेर अगाडिपट्टि गएका थिए जोसमा समा थियो नारुटोलाई नोबडीले फिनिस गरेको छन् अब यहाँ अलिकति क्लियर लिड बनाउन खोजेको देखिएको छ ओके माम्बाको यो सर्ट अलिकति तत्ता नै रहेको थियो अब फेरि त्यो पोसिबल रहेन अब टिम चाहिँ हामी एक्सले धेरै uh, एलिमिनेसन निकाल्नु छ होइन जम्मा दुई निकाल्नु छ त्यो सँगसँगै अगाडिपट्टिको राउन्डको लागि राउन्ड टूको लागि क्वालिफाई हुनेछ फोर एमबीसँग कुटाइ कले खाने भन्ने ब्याटल रहेको थियो जस्तो लाग्छ मलाई अन्त लिट्स नट अन्डर एस्टिमेट भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ बट रिसेन्ट पर्फर्मेन्स हेर्दाखेरि आई थिङ्क अडियन्सले जे सोध्दैछ मैले त्यही नै भन्दैछु पैँतिस अडतिस दुई एलिमिनेसन जिएमिएक्सको लागि पाँच एलमिनेसन यो सिचुएसनबाट कमब्याक भएको नदेखि आएन हामीले

टु वि थ्री रहनेछ कसले पहिले दुई हिर्काउने कसले पहिले तिन बजाउने यही म इक्वेसन यहाँ चलिरहेको छ अगाडि कमिट कसैले पनि गरिरहेका छैनन् सबै पछाडिबाट एङ्गल बनाएर प्रहार गर्न खोजिरहेका छन् लेची कसले पहिले त्यो क्लियर एङ्गल भेट्नेछ प्लेयरलाई टेक डाउन गर्नका लागि थ्रोएबलको युज पनि हुनेछ हुन त एउटै थ्रोएबल हो तपाईँसँग अप्सन त्यो एउटाले रिजल्ट नदिए पछाडि वेट नै गर्नुपऱ्यो गाह्रो त्यहाँ बन्नेछ ओके यो त पुरै डेड सिचुएसन भयो लास्ट टाइम टिडिएम यति शान्त कहिले भएको थियो आई नेभर आई डोन्ट नो ओरेन्जी अझै पनि थर्ड पर्सन भ्यु पिपिपीको एङ्गल होल्ड गर्न खोजिरहेका थिए अगाडिपट्टि दुईजना प्लेयर कुद्दै त रहेका थिए ओके okay, जो जसलाई स्पट त गरे तर सर्ट दिनको लागि उनले पनि कमिट गर्न चाहेनन् एक मिनट भयो गोली चलेको छैन ड्यामेज खाएको छैन कोही प्लेयरले

थर्टी नाइन फोर्टी थर्टी नाइन फोर्टी देखेको थियो हामीले आज पनि त्यतिर जान थालेको हो कि यता युटिलिटी भएको भए फ्रेकले केही गर्थ्यो होला उनी टिमको लागि टप स्कोर